नमस्कार, आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी नेपालको राजनीतिमा राष्ट्रिय मेलमिलापको सान्दर्भिकता अनि सत्तारूढ दल नेकपाभित्रको विवादले बढ्दो राजनैतिक अस्थिरता र अबको निकास के हुनसक्छ भन्ने सन्दर्भमा आज हामी विचार बुझ्ने प्रयास गर्नेछौँ। अहिले नेकपाको विवादले सर्वत्र चिन्ता र चासो बढिरहेको छ। अब मुलुकमा के हुन्छ, राजनीतिक दिशा कसरी अगाडि बढ्छ भन्ने चर्चा र चासो बढिरहेको छ। यिनै सेरोफेरोमा हामी निकास खोज्ने प्रयास गर्नेछौँ। यस विषयमा छलफलको लागि आज हामीसँग सत्तारूढ दल नेकपाका केन्द्रीय सदस्य एवं सांसद कृष्णबहादुर राई र विपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता एवं केन्द्रीय सदस्य राजेन्द्र गुरुङ आज हामीसँग हुनुहुन्छ। उहाँहरूसँग हामी अहिलेको अस्थिरताको निकास खोज्ने प्रयास गर्नेछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ। धन्यवाद। सबभन्दा पहिला म सत्तारूढ दलका नेताबाटै सुरु गर्न चाहन्छु। आज बिपिएले 2033 सालमा अँगाल्नु भएको नीति जुन राष्ट्रिय मेलमिलापको छ होइन, त्यसमै केन्द्रित भएर केही प्रश्न राख्न चाहन्छु। उहाँको 33 सालमा भारत निर्वासनबाट नेपाल फर्किँदाको त्यो नीति अहिलेको सन्दर्भमा कति सान्दर्भिक देख्नुहुन्छ यहाँ? होइन, मेलमिलाप भन्न साथै अब त्यो शब्दावलीले नै परिभाषा गर्ने त्यसको भावार्थ नै राम्रै छ नि। मेलमिलाप भन्न साथ मेलमिलाप भनेको त राम्रोकै लागि गरिने हो। तर अब मेलमिलाप चाहिँ कस्तो हुनु भएन भने अहिलेलाई हामीले भन्नुपर्दा नेपाली राजनीति जस्तो चाहिँ हुनु भएन। हजुर, जस मेलमिलापको सन्दर्भ बिपीले जसरी उठाउनु भयो त्यो बारेमा त अझ मेलमिलापका सन्दर्भ नेपालकै लागि पुष्पलालले बिपी समस्या पहिला प्रस्तुत गर्नुभएको थियो। मलाई सम्झना थाहा छ, मलाई सम्झना छ कि त्यो मेलमिलाप गरेर अगाडि जाउँ, हामी एक ठाउँमा उभिएर जाउँ र यो राजतन्त्रलाई अब समाप्त गरेर नयाँ परिस्थितिमा मुलुकलाई अगाडि बढाउनु पर्छ भनेर त बिपीलाई नै मेलमिलापको चाहिँ प्रस्ताव राख्नुभएको थियो। यद्यपि बिपीले भन्नुभएको मेलमिलापको सन्दर्भ अर्को प्रसङ्गमा पनि जोडिएला, तर पुष्पलालले पनि यो कुरा राख्नुभएको थियो। यद्यपि पुष्पलाल छिटै समयमा बित्नुभयो, रोगका कारण 35 सालतिर उहाँको चाहिँ निधन भयो। पछि त्यही कुरालाई पछिल्लोचोटि विशेषर प्रसाद कोइरालाको पनि मृत्यु भएपछि यतातिर पुष्पलालको पार्टीको लिगासीमा हिँडेको पार्टीको नेताको रूपमा मदन भण्डारी र बिपीको लाइनमा अगाडि बढेको अर्को नयाँ नेता गणेश मानसिंह, उहाँहरू दुईजनाले त्यो प्रसङ्गलाई उक्याउँदै हाम्रो देशको लागि यो एकदम सान्दर्भिक छ भनेर संयुक्त जनआन्दोलनै भयो नि। मेलमिलाप भने त राम्रो कुरा हो, त्यही मेलमिलापको नीतिकै जगमा 2046 सालको जनआन्दोलन सफल भयो, नेपालमा प्रजातन्त्र आयो होइन। एकदम एकदम यही प्रसङ्ग, हुन त यो विषय बढी जस्तो काङ्ग्रेसले आफ्नो नारा बनाइरहेको छ उठाउनुहुन्छ मेलमिलापको नीति भनेर होइन। आज हामी कङ्ग्रेसभन्दा फरकका पार्टीसँग यो विचार बुझ्दैछौँ। राप्रपाले यो नीतिलाई यहाँले कसरी बुझ्नुहुन्छ? यसमा मलाई के लाग्छ भने मूलत मिलाप मेलमिलाप र एकताको जुन सन्दर्भको बारेमा अथवा विश्वेश्वर प्रसाद कोइरालाले एकताको र मेलमिलापलाई जोड दिएको विषयमा यहाँले जुन प्रश्न राख्नुभयो, विश्वेश्वर प्रसाद कोइरालाले त्यो एकता मेलमिलाप भन्ने पहिलो कुरा चाहिँ के भने के का लागि भन्ने प्रश्न हुन्छ। र विश्वेश्वरले एकता र मेलमिलाप मुलुकको समृद्धिको लागि, मुलुकको उन्नति प्रगतिको लागि र नेपाली जनताको समृद्धिका लागि अब एकताको विकल्प छैन, मेलमिलापको विकल्प छैन भन्ने उहाँले रियलाइज गर्नुभयो। र तत्कालीन अवस्थामा त्यो एकता कोसँग कोसँग गर्दाखेरि मुलुक साँच्चीकै समृद्ध हुन्छ, त्यो मेलमिलाप कोसँग चाहिँ गर्दाखेरि चाहिँ साँच्चीकै नेपाली जनता सुखी र खुसी हुन्छन् अथवा मुलुकले समृद्धतर्फ मुलुक उन्मुख हुन्छ भन्ने बारेमा उहाँले त्यो परिस्थितिमा त्यो अवस्थामा राजासँगको मिल्नुको विकल्प, त्यसको एकता गर्नुको विकल्प छैन। अब मुलुकलाई साँच्चीकै समृद्धतर्फ उन्मुख गराउने हो भने राजासँगको एकतालाई नै जोड दिनुपर्छ, मेलमिलापलाई नै जोड दिनुपर्छ भन्ने एउटा त्यो त्यो पृष्ठभूमिमा उहाँले त्यो एकताको सिद्धान्त मेलमिलापको सिद्धान्त लिएर आजकै दिन, आजै पुष्पहरू गतिकै दिन भारतबाट नेपाल उहाँ भित्रिनुभयो। त्यसकारण मेलमिलाप भनेको
चाहिँ यो यो आफैमै यो मिलाप हुने एकता हुने भनेको यो आफैमै बडो सुन्दर पक्ष हो. तर तर के भने मलाई चाहिँ के लाग्छ भने विश्वप्रसाद कोइरालाले एउटा फरक एउटा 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 पृष्ठभूमिमा एकता र मेलमिलापको कुरा गर्नुभयो. आजको अवस्थामा हामी आइपुग्दाखेरि फरक पृष्ठभूमिमा हामी छौँ, मुलुकको फरक अवस्थामा हामी छौँ. त्यसले गर्दा आज फेरि सम्पूर्ण दलहरूलाई, राजनीतिक दलहरूलाई, हामी सम्पूर्ण नेपालीहरूलाई एकचोटि फेरि अवसर प्रदान गरेको छ मुलुकलाई समृद्धतर्फ उन्मुख गराउन, नेपाल नेपाल र नेपालीलाई साँच्चीकै सुमर बनाउन, नेपालीलाई विकासको एउटा चाहिँ एउटा फलबाट उनीहरूलाई ओतप्रोत गर्न र सुखी नेपाली र समृद्ध नेपाल बनाउने भन्ने नारालाई साकार तुल्याउन फेरि सबै मिलेर एकताबद्ध भएर मेलमिलापका साथ ठुलो छाती बनाएर मुलुकलाई र जनतालाई केन्द्रबिन्दुमा राखेर एउटा आज मुलुकको परिस्थितिले त्यो अवसर जुराइदिएको छ भन्ने मलाई लाग्छ. त्यसमा मेलमिलापको सन्दर्भमा छ नि, मेलमिलाप आफैमा शब्द मिठो छ, मिठास छ यसमा, होइन? त्यो मेलमिलापले चाहिँ एउटा नेपालको राजनीति चाहिँ नेपाली जनता माझ नै बसेर गर्नुपर्छ, भारतमा निर्वासित जीवन बिताएर भारतको शर्तहरू मानिरहनु सट्टा नेपाली जनतासँग बरु तत्कालीन अवस्थामा रहेको राष्ट्र संस्थासँग नै सहकारी गर्ने र नेपालमै रहेकै दलहरूसँग सहकारी गरेर अगाडि बढ्नुपर्छ भन्ने कुराको चाहिँ उहाँले ठुलो सन्देश पनि दिनुभएको थियो होइन त्यो बेला. हो, जबकि उहाँलाई त्यति बेलाको राष्ट्र संस्थाले अब 17 सालमा त प्रजातन्त्रको पनि हत्या भयो होइन, त्यो विघटनसँगै उहाँलाई जेल जीवन पनि गराएको थियो. जेल जीवन मुक्तिसँगै उहाँ निर्वासित हुन बाध्य हुनुभयो. तर उहाँलाई त्यो बेलामा त नेपालमा मृत्युदण्डको पनि सजाय थियो, राज्य द्रोहको पनि फैसला सुनाइएको थियो. त्यसका बावजुद पनि कुन आँट र साहसले नेपाल आए भन्नेमा केही भन्न सक्नुहुन्छ क्या? होइन, मलाई अब अघि सुरुमै तपाईँले प्रश्न सोध्ने क्रममै तपाईँले भन्नुभयो, यद्यपि यो बारेमा मैले हामीले व्याख्या गर्नुभन्दा नेपाली काङ्ग्रेसकै साथीहरूले अझ राम्ररी व्याख्या गर्न सक्नुहुन्थ्यो होला. तर बाहिरबाट उहाँको उहाँको जति पनि पुस्तकहरू छ, चाहे त्यो राजा राष्ट्रियता प्रजातन्त्र भन्ने त्यो पुस्तकमा पनि त्यो यी खालको कुराहरू उल्लेख, विश्वप्रसाद कोइराला चाहिँ मलाई आज मैले एक हदसम्म उहाँहरूमा चाहिँ त्यो पछिको एउटा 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 परिस्थिति र अवस्थालाई आकलन गर्न सक्ने एउटा त्यो किसिमको एउटा एउटा अद्भुत एउटा अद्वितीय क्षमता उहाँमा थियो भन्ने लाग्छ. र उहाँले सायद आजको परिस्थितिलाई आकलन गरेर होला, मुलुकलाई जोगाउने र बचाउने हो भने अघि उहाँ हाम्रो मान्यज्यूले पनि भन्नुभयो, पुष्पलालले चाहिँ अब यो राष्ट्र संस्थालाई चाहिँ समाप्त पार्नको लागि हामी मिलौँ. तर उहाँले त्यो त्यो राष्ट्र संस्थाको त्यो महिमा र गरिमालाई उहाँले सायद बुझ्नु भएको थियो होला. र त्यो पुष्पलालले जुन प्रस्ताव राख्नुभयो त्यो प्रस्तावमा उहाँ चाहिँ उहाँले स्वीकार गर्नुभयो. त्यसकारण अब यहाँले जुन प्रश्न गर्नुभयो त्यो बिल्कुलै प्रतिकूल परिस्थिति हुँदाहुँदै पनि त्यो यहाँले जुन ढङ्गले व्याख्या गर्नुभयो त्यो हुबहु त्यही किसिमको अवस्था र परिस्थिति हुँदाहुँदै पनि ममाथि यो किसिमको परिस्थितिहरू सिर्जना हुनसक्छ भनेर जान्दा जान्दै पनि बुझ्दा बुझ्दै पनि उहाँले मुलुक र जनतालाई केन्द्रबिन्दुमा राखेर यसको विकल्प छैन भन्ने जुन आँट र हिम्मत गर्नुभयो त्यो एउटा राजनेताको परिचय हो भन्ने मलाई लाग्छ. हजुर, म एक कुरा यहाँलाई जोड्न चाहन्छु. मैले त्यो किन जोडेँ भन्दाखेरि अहिलेको नेकपाको राजनीतिसँग जोड्न चाहन्छु. अहिले नेपालमा झन्डै दुई तिहाई नजिकको जनादेश पाएर नेकपाको सरकार छ, ठुलो पार्टी छ. अहिले नेकपा आफैभित्रको विवादको दलदलमा फसिरहेको छ. अब अहिले सबै नेताहरू स्वदेशमै रहेर खुल्याम राजनीतिमा सक्रिय छन्, कोही नेतामाथि राज्यद्रोहको अभियोग छैन, कोही नेतालाई जेल जीवन अहिलेको अवस्थामा जानुपर्ने अवस्था छैन राजनीति गर्नको लागि, होइन? त्यति बेला 17 सालमा अब त्यो बेलामा बिपी कोइराला चाहिँ जननिर्वाचित पहिलो प्रधानमन्त्री पनि हुनुहुन्थ्यो. राजाले कु गरे, तत्कालीन राजाले होइन महेन्द्रले कु गरेर उहाँ जेल जीवनपछि निर्वासित हुनुभयो. तर उहाँलाई प्रजातन्त्र स्थापना गर्ने हुटुहुटी एउटा देखिन्थ्यो, होइन? नेपालमा रहँदा राज्यद्रोहको र मृत्युदण्डको सजाय भोग्नुपर्ने, भारतमा रहेर राजनीति गर्दा एउटा जीवन त सुरक्षित होला तर राजनीति गर्दाको चाहिँ कष्टहरू धेरै बिहोर्नुपर्ने, भारतले अनेक शर्तहरू राखिसकेपछि अब भारतमा बसेर राजनीति गर्नु हुँदैन, म नेपालमै गएर बरु राज संस्थासँग मिलेर र दलहरूसँग मिलेर नेपाली जनताकै बिचमा राजनीति गर्छु भनेर जुन आँट र साहसले आउनु पनि होइन. तर अहिले चाहिँ नेकपा खुल्याम राजनीति गर्दा पनि आन्तरिक विवादलाई आफै समाधान गर्न नसकेर किन विदेशी हस्तक्षेप निभाइरहेको छ?
होइन अब तपाईँको पछिल्लो भनाइसँगै मेरो असहमति छ। विदेशी शक्तिबाट अहिलेको नेपाल कम्युनिस्ट पार्टी नेकपा चलेको छैन, बरु विदेशी हस्तक्षेप हुनु हुँदैन भन्ने पक्षमा हामी उभिरहेका छौँ। त्यसको ज्वलन्त उदाहरण त अहिलेको प्रधानमन्त्री नै काफी छ नि। तर चिनका पहिलोचोटि होइन, म भन्छु पहिलोचोटि बुझेँ मैले, तपाईँले भन्नुभएको आशंका सन्दर्भ मैले बुझेँ। पहिलोचोटि नेपाल हामीले चाहिँ यत्रो 70 वर्षसम्म चाहिँ तपाईँको संविधान सभा र जनताले बनाउने संविधानको कुरा किन गरेकौँ भन्दा हामी सार्वभौम भएनौँ भन्ने अर्थमा नै हो, होइन? त्यस कारणले पहिलोचोटि यत्रो चाहिँ आधुनिक नेपालको इतिहासमा कति 36-37 जना कतिजना प्रधानमन्त्री भए, मेरो पार्टीको पनि हुनुभयो, पहिलो हाँक दिने मान्छे त तपाईँको केपी ओली नै हो नि। हामी स्वतन्त्र राष्ट्र हौँ, हाम्रो सार्वभौमता तिमी जति ठुलो भए पनि हामी सानो भए पनि सार्वभौमता प्रश्न बराबर हो। त्यसो हुनाले तिमी समकक्षी हौ कि तिमीले हामीलाई राजनीतिक पन्जाभित्र हस्तक्षेप गर्न त्यो बन्धनमा राख्न पाउँदैनौ भनेर पहिलो हुङ्कार दिने मान्छे त केपी। फेरि उहाँले नै अब विदेशी हस्तक्षेप निम्त्याउनु होला भन्ने मलाई लाग्दैन। जहाँसम्म चिनको प्रश्न छ, चिन मैले उहाँलाई सम्बोधन गर्न सिङ्गो पार्टीलाई चाहिँ भने पार्टीभित्रको विवादमा अहिले त पार्टीमा त यस्तो हुन्छ, नेताको प्रवेश भयो त्यो पनि पटक पटक होइन। अब त्यो त उनीहरूका इन्ट्रेस्टमा आयो होला नि, उनीहरूका इन्ट्रेस्ट पुरा गर्न दिने कि नदिने भन्ने कुरा त तपाईँ राष्ट्रियतासँग कति तपाईँ आफू आत्मसात हुनुहुन्छ त्यसले निर्भर गर्छ। त्यो त व्यक्ति व्यक्तिमा पनि फरक हुन्छ। पार्टी भने त एउटा संस्था हो, त्यहाँ चाहिँ विभिन्न खालका विचारहरू त्यहाँ चाहिँ मन्थन हुन्छन्। त्यो भएर हो अब मैले चाहिँ यही विश्वेश्वर प्रसाद कोइरालासँग जोड्ने हो भने वास्तवमा पुष्पलालले चाहिँ राजासँग मिल्नु हुँदैन, काङ्ग्रेस र कम्युनिस्ट मिल्नुपर्छ भन्ने कुरा राख्नुभयो, अनि विश्वेश्वर प्रसाद कोइराला चाहिँ होइन त्यसो नगरौँ राजासँगै मिलेर जानुपर्छ भन्नुको पछाडि चाहिँ तपाईँको दुई तिनवटा प्रश्नहरू हामीले हेर्न सक्छौँ। एउटा कम्युनिस्ट शक्तिलाई चाहिँ विश्वेश्वर प्रसाद कोइरालाले कम आँकेको, किनभने 15 सालमा द्वितीय बहुमत 70 सिट जित्दा चाहिँ कम्युनिस्ट पार्टीले जम्मा 4 सिट जितेको, यी साना फुच्चा पार्टी भन्थाले होला एउटा। अर्को कुरा चाहिँ पुष्पलालले भनेको कुरा नमान्नका लागि पुष्पलालले 4 सालमा गठन भएको काङ्ग्रेसको चाहिँ केन्द्रीय कार्यालय सचिव हुनुहुन्थ्यो, त्यो पार्टीलाई ब्रेक गरेर उहाँले नयाँ कम्युनिस्ट पार्टी खोल्ने नेता नै उहाँ, त्यस कारणले त्यो पनि एउटा चाहिँ सन्दर्भ थियो होला। अनि अब अर्को चाहिँ उहाँलाई के लाग्यो भने अब राणा पछिको शक्तिशाली त राजा नै होला भन्ने लाग्यो। यद्यपि बुझ्नुपर्ने कुरा के थियो भने राणा शासनलाई समाप्त गर्नका लागि नेपाली जनताले अब राजालाई निर्वाचित त्रिभुवनलाई यहाँ लिएर आउने नेपाली जनताको चाहनै हो। त्यसको नेतृत्व काङ्ग्रेसले गर्यो, किनभने काङ्ग्रेस चाहिँ अलि अगाडि जन्मिएको थियो, होइन? त्यो पृष्ठभूमिका कारणले चाहिँ काङ्ग्रेसले भन्यो। तर पुष्पलालले चाहिँ के सोच्नुभयो भने राजा त्रिभुवनले चाहिँ यहाँ आएर चाहिँ राणाको विरुद्धमा आन्दोलन गरेर उहाँलाई राजतन्त्रलाई फर्काउनका लागि नेपाली जनता नेपालका पार्टीहरूले जुन खालको भूमिका निर्वाह गर्नु गर्यो हो, राजाले चाहिँ हामीलाई धोका दियो नि, संविधान सभाको निर्वाचन गराउँछु भनेर भने त गर्नु भएन नि त। त्यसपछि हाम्रो चाहिँ संविधान सभाको एजेन्डा अझ मुखरित भएर पार्टी पार्टीको एजेन्डा भयो पछिल्लोचोटि हामीले भन्यो हाम्रो त्यो भनेर कतिले। अब त्यस त्यो कारणले 33 सालमा चाहिँ पुष्पलालले त्यो कुराकानी उठाइराख्दाखेरि उहाँ मैले भने छिटै बित्नु पनि भयो, अनि विश्वेश्वर प्रसाद कोइरालाले पनि छिटै बित्नु भयो। तर आवश्यकता त के हो त भन्दा अन्तिममा त पञ्चायतकै विरुद्धमा चाहिँ काङ्ग्रेस र कम्युनिस्ट एक ठाउँमै लाग्नुपर्ने हो नि त, होइन? अनि अब त्यसले त के प्रमाणित गर्यो भन्दा त आन्दोलन चाहिँ समाप्ति मात्र भएन, त्यसले चाहिँ सफलता पनि प्राप्त गर्यो भन्दा त विश्वेश्वर प्रसाद कोइरालाको मेलमिलापको नीति, पुष्पलालले भनेको पनि मेलमिलापको कुरो, मेलमिलाप चाहिँ कता गर्ने? अघि उहाँ रायनजीले भन्नुभएको थियो मेलमिलाप चाहिँ कहाँ गर्ने, के का लागि गर्ने? नेपाली जनताको भविष्य र नेपालको चाहिँ भाग्य भविष्यसँग चाहिँ आधारित हो कि होइन भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण थियो। अब यद्यपि अहिले अब रायनजी यहाँ आफै पनि राप्रपामा चाहिँ क्रियाशील हुनुहुन्छ, त्यसको नेता हुनुहुन्छ, चाहिँ हामीले चाहिँ एउटा राजाले त्यो गरेको भएर आशंकित थियौँ। अर्को 15 सालमा चाहिँ जननिर्वाचित पहिलो चाहिँ जननिर्वाचित त्यो द्वितीय बहुमतको त्यो विशेषहरूको को सरकार हठात, होइन? फेरि प्रसङ्ग कस्तो छ भने त्यो काङ्ग्रेसले आफ्नो तरुण दलको स्थापनाका लागि सायद म अहिले अलिकति भ्रममा छैन भने त्यसको चाहिँ प्रमुख अतिथिको रूपमा राजालाई नै निम्तो गरेको थियो।
अब राजा त अहिले आउला छैन भरे आउला छैन भरे चाहिँ ट्रकका ट्रक आर्मी पुलिस आएर भए जति सबै लगेर त्यस पछाडि हामीले आजदेखि यो बहुदलीय के जाति चाहिँ हामीले समाप्त गरिबसेका छौँ भनेर राजाले त्यत्रो धोका दिइसकेपछि फेरि 15-16 वर्षमै त्यत्रो राजाको गुणगान गाउनु पर्दैन भन्ने चाहिँ पुष्पलाला लाग्यो होला किनभने हाम्रो पार्टीमा चाहिँ त्यो जसलाई हामी फौजी काण्ड भन्छौँ चाहिँ 17 साल पुसेको गरे त्यो फौजी काण्डपछि चाहिँ हामीले हाम्रो चाहिँ त्यतिखेर तात्कालीन नेकपाको नेपाल कम्युनिस्ट पार्टीको महासचिव होइन ऊ केशरचन्द्र रायमाझीलाई कारवाही गरेका छ त्यसको समर्थन गरे बापत समर्थन गरे बापत होइन र पछिल्लोचोटि प्रमाणित पनि हुँदै आयो अन्तिममा त तपाईँको 62-63 सालमा आउने बेलामा त झन् त्यो अझ प्रमाणित भयो किनभने राजतन्त्रलाई नै चाहिँ राखिरह्यो भने विकास हुँदैन भन्ने कुरा हो अब हेर्दै नहेरिकन भन्ने सन्दर्भ पनि थिएन किनभने 17 सालबाट 33 सालमा आउने बेलामा 16 सालसम्म पञ्चायतले शासन गर्दाखेरि पनि हामीले जुन राजनीतिक अस्थिरताको कुराकानी गरिरहेछौँ त्यो नि स्थिरता थिएन किनभने कुनै पनि प्रधानमन्त्रीले अहिले नेपालको इतिहास कसैले पनि 5 वर्ष चलाउनै पाएको छैन कसैले कसैले आज हामी त्यही इस्यु बनाइरहेछौँ र अहिले तपाईँले सन्दर्भ जोड्दा चाहिँ मेरो पार्टीमा नेपाल कम्युनिस्ट पार्टी नेकपामा पनि हो यही कुरामा हामी उभिरहेछौँ हिजो मत माग्दा चाहिँ यसरी 5 वर्षको लागि भने सरकारहरू गर नि अनि त्यसपछि आज झिना मसिना कुरामा को कहाँ नियुक्ति भयो भएन मैले भनेको चाहिँ पद प्राप्त गरेँ कि गरेन भन्ने ठाउँमा नेताहरू अलिएर चाहिँ प्रधानमन्त्रीले चाहिँ कामै गर्न नदिने ठाउँमा पुगेपछि अलिकति यो तर मैले यो जोड्न खोजेको चाहिँ किनभने उहाँ त्यति राजकाजको मुद्दा राज्यद्रोहको मुद्दा मृत्युदण्डको सजाय तोक्दा र त्यही शासन सत्ताले उहाँलाई चाहिँ दुःख दिइरहँदा पनि उहाँ चाहिँ भारतीयहरूको समर्थनमा भारतीयहरूको शर्त मान्न हुँदैन अब नेपालमै गएर नेपाली जनताको माझमै बसेर राजनीति गर्नुपर्छ भनेर प्रजातन्त्रको लागि लडेको प्रसङ्गलाई मात्रै मैले जोडेको हो यहाँ होइन मैले यसमा भनिदिन्छु त्यसो त तपाईँ के भने नेपाली काङ्ग्रेस कहाँ स्थापना भयो नेपाल कम्युनिस्ट पार्टी कहाँ स्थापना भयो 12 बजे समझदारी कहाँ गएर हामीले गऱ्यौँ यी त सबै छन् माओवादी होइन त्यो त सबै माओवादी कहाँ लुकिया थियो कहाँ लुकिया थियो होइन त्यो त के हो भने छिमेकी मुलुक हुनका नाताले चाहिँ तपाईँ के भने तपाईँको घर र मेरो घरसँगै छ तर तपाईँ बिरामी हुनुहुन्छ भने मैले सामान्य गएर होइन तर आन्तरिकमा किन भइहाल्छ त्यस्तो भइहाल्छ है स्वाभाविक त्यो हुन्छ के यस्तो स्वाभाविक हुन्छ अहिले सत्तारूढ दलभित्र चिनका नेताहरूको प्रवेश छ भारतको पनि दबाब देखिन्छ र अहिले दुई तिहाई नजिकको सरकार हुँदा पनि नेपालको कुरामा हामी हिँड्नु भएन भन्ने अर्थ हो मेरो यसलाई स्वाभाविक रूपमा लिन सकिन्छ या यो अलि अस्वाभाविक छ यो चाहिँ के हो भने यो सायद हामी नेपाल र नेपालीको यो सायद दुर्भाग्य होला विडम्बना होला सायद हाम्रो नीति होला हामी आफै नै निर्णायक शक्तिको रूपमा हामी स्थापित हुन सकेनौँ यो सायद यो हाम्रो नेपाल र नेपालीको लागि दुर्भाग्य भन्नुहोस् अथवा विडम्बना भन्नुहोस् मान्यज्यूले पनि प्रसङ्ग उठाइसक्नुभयो यो आजको परिवर्तनको जुन आधारशिला छ नि त्यो नै हामीले यहाँ गरेन त्यो नै विदेशी भूमिमा गएर आज त्यो परिवर्तनलाई एउटा परिवर्तनलाई चाहिँ एउटा लजिकल एन्डमा पुर्याउनुको लागि हामी विदेशी मुलुकको भूमिमा बसेर हामीले त्यो मार्गचित्र तयार गर्यौँ त्यसकारण के भने जब हामी आफैले निर्णायक हुन सकेनौँ भने अर्कोले खेल्दो रहेछ र त्यो खेल्ने स्पेस चाहिँ कसले दियो भने हामीले दियौँ जसलाई हामीले जसको जसलाई साक्षी राखेर हामीले हाम्रो परिवर्तन ल्यायौँ गऱ्यौँ भनेर जसलाई हामीले साक्षी राखेर हामीले हाम्रो परिवर्तन ल्याएछौँ भनेर दावी गरिरहेका छौँ त्यो साक्षी राख्नेको नै अहम भूमिका हुने रहेछ हुन्छ नै त्यो फेरि स्वाभाविक नै हो त्यसकारण आज पनि जुन विकसित राजनीतिक घटनाक्रम पछाडि जुन एउटा चिन्ता र चासो के त्यो चाहिँ कस्तो भने त्यो आफ्नै घरमा चाहिँ भयो भने त्यस्तो बरु त्यो प्रम्प्टली त्यो एक्सन नगर्ला तर नेपालमा प्रतिनिधिसभा विघटन हुनसाथ जसरी चाइना देखा पऱ्यो चाइनाले आफ्नो उपस्थिति चाहिँ जनायो त्यसबाट के बुझ्न सकिन्छ भने हामीहरू निर्णायक शक्ति होइन रहेछ शक्ति चाहिँ हामी भयौँ तर शक्तिशाली चाहिँ अरू नै हो रहेछ भन्ने कुरालाई प्रमाणित र पुष्टि गरेको छ अहिलेको राजनीतिक घटनाक्रमहरूले त्यसकारण फेरि पनि म के कुरामा जोड दिन्छु भने फेरि पनि अवसर प्राप्त भएको छ सम्पूर्ण राजनीतिक दलहरूलाई हामीले निर्णायक शक्ति बनौँ
हामीले विगतमा गरेका गल्ती कमी कमजोरी त्रुटिहरूलाई सच्यौँ र पुरै सम्पूर्ण राजनीतिक दल नेपाली जनता नेपाल र नेपालीलाई केन्द्रबिन्दुमा राखेर विगतमा भएका त्रुटि गल्ती कमी कमजोरीलाई सच्याएर फेरि नेपाल र नेपाली जनताको लागि समृद्धिका लागि उन्नति र प्रगतिका लागि र हामी नै निर्णायक शक्ति हौँ भन्ने कुरालाई प्रमाणित र स्थापित गर्नको लागि एउटा अवसर प्राप्त भएको छ भन्ने मैले बुझेको छु। मैले त्यो ढङ्गले मैले हेरेको छु र अब हेर्नुहोस् यो विडम्बना हो। यो विडम्बना के हो भने अघि हाम्रो मान्यजीले भन्नुभयो चार साल सात सालको इतिहासको खालको कुरा गर्नुभयो। यो हामीले बिर्सन नहुने कुरा चाहिँ के हो भने चन्द्रजी मलाई लागेको यो मेरो दृष्टिकोण मेरो दृष्टिकोणसँग सबै सहमत हुनुपर्छ भन्ने जरुरी पनि होइन तर मलाई लागेको कुरा के हो भने यो राष्ट्र निर्माण कसरी भयो भन्ने खालको कुरामा हामीले बिर्सन हुनु यो माउन्टेन टेलिभिजनको यसको यसको आफ्नो किसिमको चरित्र छ यसको आफ्नो आधार छ यसको आफ्ना जगहरू छन्। तपाईँले यो माउन्टेन टेलिभिजनको यो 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 घरलाई निर्माण गर्ने क्रममा तपाईँले पाँच तलालाई पुग्ने मात्रै तपाईँको जग छ भने तपाईँले दस तला बनाउनु हो भने यो भत्किन्छ त्यसले ठेक्न सक्दैन त्यसले। त्यस कारण हाम्रो मौलिकता हाम्रो आफ्नै किसिमको चाहिँ एउटा नेपालीको जुन भौगोलिक बनावट विविधता अनेकता जाति भाषा भेष जुन किसिमको छ यी सबै यी चरित्रहरूलाई पनि हामीले बिर्सनु हुँदैन र यो राष्ट्र निर्माण राजा जनता र नेपाली सेना सबैको बराबर हामीहरूको पनि त्यतिकै योगदान छ प्रत्येक नेपालीको यो राष्ट्र निर्माण गर्ने सन्दर्भमा जति भूमिका राजाको छ जुन भूमिका सेनाको छ त्यो नागरिकको पनि त्यतिकै छ त्यति बेला जनता यो तिनवटा कम्पोनेन्ट मिलेर यो मुलुक निर्माण भयो राष्ट्र निर्माण भयो। अब 2007 सालदेखि 2015 सालसम्म त्यो किसिमको परिस्थिति निर्माण हुन सकेन। त्यो राजा सेना र नेपाली जनताले मिलाएर बनाएको यो राष्ट्रलाई राजा सेना नेपाली जनताकै एउटा सहभागिता गराएर मुलुकलाई चाहिँ एउटा अग्रगामी विकासको मार्गतिर स्थिरतातिर शान्तितिर स्थायित्वतिर विकासतिर लाने किसिमको परिस्थिति नै बन्न सकेन। 2015 साल पछाडि राजा महेन्द्रले आफ्नो हातमा शासन सत्ता लिसकेपछि फेरि दलहरू बन्दित भएर बस्नु पऱ्यो। फेरि दल भनेको नेपाली जनता हो नेपाली जनताको नेपाली नागरिकको प्रतिनिधित्व गर्ने हो दलहरूले उनीहरूको त्यसमा सहभागिता हुन सकेन। 46 सालको परिवर्तन पछाडि एउटा परिस्थिति एउटा वातावरण निर्माण हुन सक्ने परिस्थिति देखा परेको थियो तर दुर्भाग्य भन्नुहोस् 2052 फागुन गतिबाट फेरि सशस्त्र विद्रोहको नाममा नेकपा माओवादीको नाममा चाहिँ अर्को जनयुद्ध सुरु भयो फेरि त्यहाँ जनता फेरि विभाजित भयो त्यो परिस्थितिमा। त्यस कारण यो मुलुकमा अघि मान्यजीले भन्नु पाँच वर्ष किन चलेन गर्ने पाँच वर्षमा किन चल्दैन भनेर त्यो प्रयोगशालाकै रूपमा मुलुकलाई स्थापित गरिराख्ने हो। पञ्चायत व्यवस्था चलेन पञ्चायत व्यवस्थामा नचलेको अहिले चल्नु पर्थ्यो नि त अहिले किन नचले यो चलेन किन चलेन भन्ने कुरालाई हामी सम्पूर्ण राजनीतिक दलहरूले नेपाली जनता र नेपाललाई केन्द्रबिन्दुमा राखेर हामीले हेर्नुपर्छ त्यसको समीक्षा गर्नुपर्छ त्यसको विश्लेषण गर्नुपर्छ भन्ने लाग्छ मलाई। अलिकति छ नि जस्तो अहिले उहाँले एउटा महत्त्वपूर्ण गर्नुभयो जसलाई दलहरू शक्ति हुन् तर शक्तिशाली बन्न सकेनन् निर्णायक तहमा ती दल र दलका नेतृत्वले गर्नुपर्ने ठा अहिले केही विदेशी तत्त्व विदेशी शक्ति हावी हुन खोज्यो कि भन्ने कुरा अहिले नेकपाभित्रको पछिल्लो विवादित राजनीतिपछि बाहिर उजागर भइरहेको देखिन्छ होइन। कतिपय राजनीतिक विश्लेषकहरूले भन्ने गर्छन् नि अहिले नेकपा शक्तिशाली छ तर शक्तिशाली देख्नमा रूपमा मात्रै देख्यो सारमा देखेन भन्ने पनि कुरा छ र अर्को कुरा चाहिँ नेपालका दलहरू एउटा घोडाको रूपमा मात्रै प्रयोग भइरहेका छन् तर त्यो घोडालाई चढ्ने र ह्यान्डल गर्ने त्यसलाई नियन्त्रण गर्ने चाहिँ अर्को शक्ति छ र त्यो भनेको भित्र होइन बाहिर छ भनेर पनि विश्लेषण गर्न थालेको छ। नेकपाभित्रको विवादले त्यताकै इङ्गित गर्न खोजेको देखिन्छ
नेपालको दलहरू चाहिँ एउटा घोडाको रूपमा मात्रै प्रयोग भइरहेका छन्, त्यसमा चढ्ने मालिकहरू अरू नै छन्। होइन, त्यस्तो मलाई लाग्दैन। मैले सुरुमै पनि भने म राजनजीको पछिल्लो अघिल्लो भनाइसँग म सहमत छु कि दलहरू शक्ति हुन्, व्यवस्थै त्यही हो, शक्तिशाली बनेनन् भन्ने कुरामा मेरो पूर्ण सहमति छ। तर यसको मतलब यो होइन कि हामी चाहिँ दक्षिणतिर कि उत्तरतिर भन्ने नाउँमा चाहिँ हामी लागिरहेछौँ भन्ने मलाई लाग्दैन। तर छ नि, देख्दा होइन त्यो उत्तर आदि यसलाई यसरी हेर्नुपर्छ कि कुनै पनि घटना आफै अहिले भर्खर घट्दैन, त्यो घटनाको लागि श्रृङ्खला हुन्छ। अब हामी हिजोदेखि चाहिँ हाम्रो राजनीति कमजोर भइरहेको बेलामा हामी जसरी चलिरहेको थियौँ, त्यसो त अहिले चिनको कुरा छोडिदिनु न, योभन्दा अगाडि मैले अघि भने जुन बेलामा केपी ओलीले चाहिँ हाक दिनुभयो, त्योभन्दा अगाडि त प्रशस्तै मात्रामा सबै भएको हस्तक्षेप त यिनैबाट थियो नि त, होइन? मन्त्री हुनसँगै त्यहाँको आशीर्वाद चाहिन्थ्यो, प्रधानमन्त्री कुरै छोडिदिनु, प्रधानमन्त्री हुनसाथ त्यहाँ दौडेर जानु पर्थ्यो, होइन? मेरै पार्टीको नेता चाहिँ उहाँ चाइना जानुभयो प्रधानमन्त्री भएपछि प्रचण्ड, त्यस पछाडि अब होइन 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 म त इन्डिया नै आउँछु भने उहाँहरू वक्तव्य दिनुपर्ने अवस्था हामीले नै अहिले भर्खरै देखा हो। अब चाहिँ अर्को चाहिँ एउटा कुरा चाहिँ के देखिन्छ भने अहिले तपाईँले चाइनाबाट चाहिँ चल्छ कि केपी ओली भन्ने कुरा त्यो गर्नु हुँदैन भन्ने लाग्छ। केपी ओली नाम जस्तो जस्तो अहिले नेकपाको कुरा, अहिले त केपी ओली सरकारको हिसाबले नै हो, चाइनाले चाहिँ दललाई हेर्ने होइन, हेऱ्यो भने सरकारले हेर्ने हो। जस्तो हामी चाहिँ अरूलाई के हेर्छौँ त भन्दा हामी असंलग्न परराष्ट्र नीति हामी अवलम्बन गर्छौँ भने जस्तै हो। 64 सालमा हेर्दाखेरि चाहिँ चाइनाले चाहिँ प्रचण्डलाई बोक्छ भन्ने नि थियो नि त, होइन त? त्यस्तो थियो नि, बोक्दैछ भन्ने पनि छ अहिले त, होइन? अब त्यो कुरा त अब बोक्नेले जान्ने कुरा हो, हामी जति यो सामान्य कार्यकर्ताले बुझ्ने कुरा भएन। तर मैले बुझ्ने राजनीतिक अर्थ चाहिँ म भन्छु, हाम्रो देश चाहिँ राजनीतिमा चाहिँ अब पराधीन हुनुपर्छ भन्ने अर्थमा म जाँदै जान्न, तर उत्पादनका सम्बन्धका कारणले चाहिँ हामी अझ पराधीन छौँ। हामीसँग एउटा उद्योग कल कारखानाहरू छैनन्, भएका कुराहरूमा पनि तपाईँको विसङ्गतिहरू छन्, जसका कारणले हामीले हरेक कुरा, जस्तो कि हामी भन्छौँ नि रेमिट्यान्सबाट चलेको मुलुक भन्छौँ, र रेमिट्यान्सबाट आएको पैसा पनि फेरि विदेशमै पठाउँछौँ हामी। तपाईँ चक्लेट खाँदा पढाउनुहुन्छ, कोट लाउँदा पढाउनुहुन्छ, मोबाइल बोक्दा पढाउनुहुन्छ, टेलिभिजन किन्दा पढा के गर्दा तपाईँ भान्साका सबै सामग्री तपाईँ विदेशै पढाउनुहुन्छ पैसा। भनेपछि जुन मुलुक आयातमा निर्भर हुन्छ, निर्यात गर्न सक्दैन उसले, उत्पादनसँग उसले चाहिँ तपाईँको जनतालाई जोड्न सक्दैन, तबसम्म त्यो चाहिँ तपाईँको कता कता बाहिर त्यो वातावरणसँग चाहिँ ऊ घुलमिल हुनुपर्ने हुन्छ। फेरि हामी त असंलग्न परराष्ट्र नीतिमा छौँ, मैले फेरि दोहोऱ्याएर भन्छु, उसले जेका लागि जे स्वार्थ लिएर आएका भए पनि हामीले नमान्दै भइगयो नि। जस्तो उदाहरणका लागि 2072 संविधान बन्ने बेलामा 2 महिनादेखि बन्ने कि नबन्ने, कहिले घोषणा गर्ने, खचमच खचमच खचमच, होइन? इन्डियाका चाहिँ मान्छेहरू कति आए, सुषमा स्वराजहरू आएर 2 महिना त पर्खिनुहोस्, अन्तिम अवस्थामा 2 दिन त पर्खनुहोस् त, होइन? अहिलेको प्रधानमन्त्री होइन, भर्खरै चाहिँ हाम्रो पार्टीकोमा अध्यक्ष चुनेर आउनु भएको थियो, हुँदैन। स्वयं तपाईँ तात्कालीन प्रधानमन्त्री तपाईँको सुशील कोइराला, अहिले नेपाली काङ्ग्रेसले भन्दाखेरि त उहाँहरूले चाहिँ संविधान पिता भनेर पनि लेख्नुहुन्छ कहीँ कहीँ, उहाँ त गरौँ भन्ने पछि नगरौँ अहिले थाँदी राखौँ भन्ने पछि हुनुहुन्थ्यो। त्यसो हो भने नेकपा एमाले बाहिर बसेर के गर्नुपर्छ रोक्नका लागि त्यो गर्छन्, भनेपछि बाध्य भएर आयो। तपाईँलाई सम्झना छ भने अब मिडियाको चाहिँ सेक्टरमा हुनुहुन्छ, त्यतिखेर चाहिँ तपाईँको प्रमुख अतिथिको रूपमा राष्ट्रपति प्रमुख अतिथि भन्दा पनि उहाँ चाहिँ त्यो संविधान सभाको हिसाबले चाहिँ उहाँबाट त्यो लोकार्पण के भन्छ नि देखाउने कार्यक्रम थियो। उहाँ 5 बजे आउनु पर्यो, 6 बजेसम्म आउनु भएन, 6 बजेपछि आउनुभयो। हामी त्यहाँ चाहिँ हलमा चाहिँ 4:45 बजे गएर कुरेर बसेका मान्छेहरू त्यहाँ आशंकित थियौँ, आउनु नआउने हो कि त्यो, किनभने त्यस्तो वातावरण थियो। त्यस कारणले विदेशी हस्तक्षेपसँग चाहिँ कुरो के रहेछ त भन्दा, हिजो हस्तक्षेप हुँदा र आज नहुँदाका बखत पनि तपाईँलाई चाहिने कुरा तपाईँले लिने हो। जस्तो कि हिजो चाहिँ हाम्रा नेताहरू इन्डियामा स्वास्थ्य उपचार गर्ने नाउँमा चाहिँ खुरुखुरु जान्थे, लुरुलुरु जान्थे, जान बन्द कसले गराए त भन्दा, म सानै मुलुकको होइन, म पनि प्रधानमन्त्री हो मोदीजी, तपाईँलाई म त समकक्षी हुँ भनेर पहिला व्यवहार देखाउने,
कुनै नआतिकन नमातिकन केपी ओली पहिलो मान्छे हो नि त। त्योभन्दा अगाडि पनि कतिजना मैले भने 36-37 जना प्रधानमन्त्री कसैले गरेन त, उहाँले गरेपछि उहाँले अझ त्यति मात्रै गर्नु भएन कि कहाँ तपाईँको राष्ट्रपति त हाम्रो सेरोमनी हो, कार्यकारी त म हौ। आफू प्रधानमन्त्री हुनुभन्दा अगाडि तय भएको चाहिँ राष्ट्रपतिको भ्रमणलाई बन्द, त्यस पछाडि मोदी आएको होइन, रोटी र बेटीका सम्बन्ध हे, पानी र जवानी होइन, के हुन्छ भन्दै मोदी आएर चाहिँ आमा यहाँ चावलमा ओर्लेर जनतालाई अङ्कमाल गरेर आएको होइन, त्यति भनेर फेरि सम्बन्ध चिसियो त, चिसिएन नि। केपी ओलीले त्यही बेलामा तपाईँको के गरिदिनु भयो त भन्दा ल्याउन त नभए त यता पनि छ नि भनेर चिनसँग पारवन सन्धि के गरिदिनु भएको थियो, त्यसो चाहिँ होइन होइन पख पख भनेर विशाखापट्टनम गराइदियो भारतले आफैले आफ्नै इन्ट्रेस्टमा। अनि त्यस पछाडि तपाईँको अहिले चाहिँ पेट्रोल अफलिङ्गजमा आएको चाहिँ पाइपलाइन हामीले गरे होला, उसैले गरेर राखिदियो। अहिले चाहिँ तपाईँको रेल मार्ग यता जयपुरदेखि यता आउने रेल मार्गको अवस्था हेर्नु, त्यो केपी ओलीले माया पनि छैन, केही पनि छैन। हाम्रो सरकारले अहिले केपी ओली मात्र नभन, हाम्रो राष्ट्र प्रमुखले माया पनि होइन, तर सम्बन्ध किन चिस्याउनु हुने। अब विदेशमा जाने कुरा, अब अहिले चाहिँ हामीले के पनि देखेका छौँ भने अहिले चाहिँ उताबाट धाउन थालेको छ क्या, चाइनाको आगो प्रसङ्ग पनि म जोड्छु, उताबाट धाउन थालेको छ। हिजो उता धाउन जान्थ्यो, उता धाउन जान्थ्यो दायाँ बायाँ, आज दायाँ बायाँ हामी कहाँ आइरहेछ भनेपछि तपाईँ उता जाँदाखेरि र उनीहरू यता आउँदाखेरि त तपाईँले के बेनिफिट लिने हो, राष्ट्र र जनताका लागि के लिने हो, त्यही कुरा लिए भइहाल्यो नि, नचाहिने कुरा नलिने। जब अब सम्झौताका प्रसङ्गहरू त संसारभरि चल्छन् नि, अघि राजनजीले भन्नुभयो त्यो स्वाभाविक हो, सगर आफ्नै घरभित्र मिलाउँ झगडा, अब हुँदै भएन भने त पञ्चभलादमी राख्ने त हाम्रो चाहिँ पहिलादेखि पञ्चायतकालदेखि पञ्चभलादमी भन्थ्यो, अब अहिले चाहिँ स्थानीय तहका चाहिँ जनप्रतिनिधिहरू राख्छौँ, अनि अब त्यसपछि मेलमिलाप गर्छौँ। अब ठुला ठुला अन्तर्राष्ट्रिय सम्बन्धहरू के हुन्छ भने, जस्तो भनौँ अब श्रीलङ्काको चाहिँ तपाईँको त्यत्रो चाहिँ कति वर्षदेखिको वर्षौँ वर्षको चाहिँ त्यो युद्ध, त्यसका चाहिँ सम्झौता त अर्कै मुलुकमा गएर भयो नि, नर्वे कि कता गएर भयो, होइन यो त भइरहन्छ, यस्तो त हुन्छ, यसलाई ठुलो कुरा मान्नु भएन। यसमै छ नि अहिले छिमेकी दक्षिण छिमेकीको कुरा गर्दा लगातार चौथो भ्रमण भइरहेको छ, तर नेपालको छैन, एकतर्फी उताबाट आइरहेछ भनेर चाहिँ देखिने गरी र नेकपाभित्र हलचल ल्याउनलाई त्यो चौथो भ्रमण लगातारको देखियो, तर नेपाली नेताहरू पनि लुकी लुकी उदागेर केही साँठकाँठ पो गरिरहेका छन् कि होइन। अब त्यो त अहिले त्यो त मैले भन्नुभन्दा नि मिडियाले भन्ने कुरा हो होइन, अब मैले चाहिँ थाहा पाएको छुइनँ। यदि त्यस्तो यदि हो नियत बस, जसरी म अहिले भनिदिन्छु नि तपाईँको जाने जाने क्रम पनि छ, यता हाम्रो नेपालको चाहिँ दक्षिणी भूभागतिर रहेका राजनीतिक दलहरू त गइरहेकै छन् नि होइन, आन्दोलनै उहीँ 10 गजामा गएर गर्छन् अनि भात खान उतापट्टि जान्छन् अनि त्यसपछि 10 गजामा आराम गर्छन्, सुत्न मात्रै घर आउँछन् नि, त्यो चाहिँ उनीहरूको नियमितता भयो। तर नेकपाभित्र पनि अहिले काहीँ न काहीँ त्यो छैन, यदि त्यस्तो गराउनका लागि कोही प्रयत्नशील छ वा कोही आफै गरिन चाहन्छ भने त त्यो उसको कुरा हो, त्यो गलत हो मेरो दृष्टिकोणमा। हस् म यो बिपीको मेलमिलाप नीति अहिलेको सन्दर्भमा कति सान्दर्भिक छ भन्ने कुरालाई चाहिँ मैले अहिले खास गरी सत्तारूढ दल नेकपाभित्र चर्किरहेको विवाद र त्यहाँ चाहिँ विदेशी हस्तक्षेप जस्तो एउटा सहभागिता देखिरहेको भएर मैले त्यो प्रसङ्गलाई जोड्न ठिक छ ठिक छ। म अर्को विषयमा जान्छु। अब मूल चाहिँ नेकपा र केपी ओलीको नेतृत्वमा बनेको सरकार विरुद्ध अहिले विपक्षी दलहरू किन सङ्गठित भइरहेका छन्, किन सडक सङ्घर्षको कार्यक्रमहरू गरिरहेका छन् भन्ने सन्दर्भमा अब निकास खोज्नको लागि म केही प्रयत्न गर्छु होइन। म राजेन्द्रजीबाट सुरु गर्न चाहन्छु। अहिले सत्तारूढ दल नेकपाभित्र जुन विवाद छ, खास विवाद चाहिँ पार्टीको एउटा आन्तरिक विवाद पनि छ, र त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्ने जुन कदम अगाडि बढाउनु भयो, त्यसपछि सत्तारूढ दलभित्रैकै एउटा समूहबाहेक अधिकांश अहिले विपक्षीमा जस्तो देखिन्छ, राप्रपा चाहिँ यो कदमको स्वागत गरिरहेको छ या विरोधमा छ? राप्रपाले अब पार्टीगत निर्णय पनि अब त्यो गरिसकेका छ के ताजा जनादेशमा जाने निर्णय गर्यो? अहिले ताजा जनादेश भन्दाखेरि पनि अब प्रतिनिधि सभा विघटन सम्बन्धी यो चाहिँ असंवैधानिक हो, कानुन सम्मत छैन भन्ने पार्टीको निर्णय आएको छ। राप्रपाले यो असंवैधानिक भनेर निर्णय गर्यो हो अस्ति केन्द्रीय कार्य सम्पादन समितिको बैठक अरूको लडाइँमा लागेर काङ्ग्रेसको पछि लागेर होइन होइन काङ्ग्रेस तर त्यो सँगै हामीले के पनि भनेका छौँ भने म त प्रतिनिधि सभा विघटनको घटनालाई लिएर म व्यक्तिगत रूपमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई म आभार र धन्यवाद प्रकट गर्न चाहन्छु।
त्यो त सिङ्गो तपाईँको पार्टीले नै त्यो आभार प्रकट गर्नुपर्थ्यो, तपाईँले मात्रै गर्छ नि राष्ट्रिय प्रधान पार्टीले किन गर्छ भने म आउँदैछु, गर्नुपर्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले किन गर्नुपर्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो स्थापना कालदेखि कुन विचार र कुन सिद्धान्तमा यसले विश्वास गरेको हो भने, कुन आस्थामा यसले यो प्रतिबद्ध र कटिबद्ध हो भने, अहिले जुन मुलुकमा जुन शासन जुन प्रणाली जुन पद्धति जुन व्यवस्था मार्फत सुखी नेपाली र सुन्दर नेपाल भन्ने हामीले जुन परिकल्पना गरेका छौँ, यो मार्गबाट सुखी नेपाली र सुन्दर नेपालको परिकल्पनामा हामी पुग्न सक्दैनौँ भन्ने मान्यता राख्दै आएको। अर्थात् यदि साँच्चीकै नेपालीलाई सुखी बनाउने हो, नेपाललाई सुन्दर बनाउने हो भने राजासहितको प्रजातन्त्र अनि हिन्दू राष्ट्र स्थापना हुनुपर्छ। त्यो मार्गबाट त्यो पहिलो चाहिँ राजासहितको प्रजातन्त्र र हिन्दू राष्ट्र त्यो अपरिहार्य भन्ने कुरालाई हामीले भन्दै आएका थियौँ र सुखी नेपाली सुन्दर नेपाल शान्ति स्थायित्वको कुरा गर्ने हो भने यो व्यवस्थाबाट यो माध्यमबाट यो प्रक्रियाबाट यो संरचनाबाट प्राप्त गर्न सकिँदैन भनेर हामीले भन्दै आएका थियौँ र जुन कुरा हामीले भन्दै आयौँ प्रतिनिधि सभाको विघटनको घटनाले त्यो कुरालाई प्रमाणित गरिदियो, पुष्टि गरिदियो। प्रमाणित कसरी गर्यो, पुष्टि कसरी गर्यो भने नेपाली जनताले पुग्न पुग दुई तिहाईको मत दिएर पठाएको दल जसको करिब करिब दुई तिहाई मत छ पार्लियामेन्टमा हाउसमा, जसको नेतृत्वमा सरकार छ, त्यो दुई तिहाई पुग्न पुग दुई तिहाईको पार्लियामेन्ट पनि नसल्दो रहेछ। पुग्न पुग दुई तिहाईको चाहिँ त्यो सांसदहरूको समर्थन प्राप्त सरकार पनि नटिक्दो रहेछ। अब नेपाली जनताले कति दिएर पठाउने, तिन तिहाई दिएर पठाउने कि जति हो सिट त्यति नै दिएर पठाउने, कति दिएर पठाउने? यो प्रणालीलाई चलाउनुको लागि अब नेपाली जनताले कति मत दिएर पठाउने? त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाउँदै आएको भन्दै गर्यो मुलुकलाई समृद्ध बनाउने हो, नेपालीलाई सुखी बनाउने हो भने राजासहितको प्रजातन्त्र अनि हिन्दू राष्ट्र स्थापना हुनुपर्छ। पछि अब यो एजेन्डा लिएर प्रधानमन्त्रीको कदम जुन छ नयाँ जनादेशमा जाने, त्यो एजेन्डा लिएर अब राप्रपा तयारी हो। अब त्यही क्रममा भोलि हाम्रो विशाल जुलुस हामी चाहिँ प्रदर्शन गर्दैछौँ प्रधानमन्त्रीको कदमको समर्थनमा। प्रधानमन्त्रीको कदमको समर्थनमा होइन, नयाँ जनादेशको समर्थनमा राजासहितको प्रजातन्त्र अनि हिन्दू राष्ट्र स्थापना गर्नु। तर त्यसको लागि त नयाँ जनादेशमा जानु पर्यो नि होइन? होइन, नयाँ जनादेशमा किन जानु पर्यो? हामीले सडक हामी अहिले सडकमा आयौँ, हामी कुन मागेर त पाइँदैन नि, त्यही त म भन्दैछु हो। सडकबाट जानु पर्यो, भोट त हाल्नु पर्यो, सडकमा मागेर सडकबाटै मागेर पाउने हो। तपाईँले गणतन्त्र कहाँबाट मागेर पाउनु? 2062-63 परिवर्तन कहाँबाट ल्याउनु? हाउसबाट ल्याउनु भयो, सडकबाटै उठाएर लिएर आएर परिवर्तन गराउनु भयो नि। हामी राष्ट्रिय संविधान सभा भएर आयो नि, त्योसँग पुर्याउन कुन के कुराले चाहिँ अहम भूमिका निर्वाह गर्छ? त्यो सडक आन्दोलनले गर्यो। हामी राष्ट्रिय प्रजातन्त्र पार्टी अब कुन मुद्दालाई लिएर हामी जनताको बिचमा जान्छौँ भने, अब मुलुकलाई साँच्चीकै सुखी नेपाली अनि सुन्दर नेपालको परिकल्पना गर्ने हो भने यो प्रणाली नै बेठिक छ, यो पद्धति नै बेठिक छ, यो शासन नै बेठिक छ, यो व्यवस्था नै बेठिक छ भने मार्ग प्रशस्त गर्यो यहाँहरूलाई प्रधानमन्त्रीको कदमले। त्यो त प्रधानमन्त्री प्रतिनिधि सभाको अब हाम्रो मान्छेले अघि पनि भन्नुभएको थियो, आजसम्मको आइपुग्नमा धेरै किसिमको श्रृङ्खलाहरू छ, त्यो श्रृङ्खलालाई क्रस गर्दै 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 आजको अवस्थामा आइपुग्यो भनेर उहाँले भन्नुभएको थियो। अब त्यो आन्तरिक रूपमा उहाँहरूको भित्र के छ त्यो त उहाँहरूले नै जान्ने बुझ्ने खालको कुरा हो। बाहिरबाट सरस्वती हेर्दाखेरि अब हामी चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी हामी के हो भने केवल जनतामालाई मात्रै होइन सम्पूर्ण राजनीतिक दलहरूलाई नै यो अब मुलुकलाई साँच्चीकै सुखी र समृद्ध र नेपाली जनतालाई सुखी बनाउने हो भने यो मुद्दामा मैले अघि पनि भने नि मेलमिलापको खालको कुरो सन्दर्भलाई मैले अघि पनि मैले यहाँलाई भनेको थिएँ, अब यो एउटा अवसर आएको छ भनेर सबै राजनीतिक दलहरूलाई पनि यो मुद्दामा आउनको लागि हामी आह्वान गर्ने, हामी कन्भिन्स गर्ने, नेपाली जनताको बिचमा यो मुद्दालाई लिएर जाने अभियानमा राष्ट्रिय प्रजातन्त्र पार्टी लाग्छ।
यो एक दिनको मात्रै प्रदर्शन हो कि अब नियमित सधैँ नै हुनेवाला छ? अब भनि मैले अघि नै भनिहालेँ नि, यो एक दिनको खालको कुरो त कोही भएन। जुन दिनसम्म मुद्दा स्थापित हुँदैन त्यो दिनसम्म हामी निरन्तर रूपमा हामी लाग्छौँ नि मुद्दा स्थापित गर्न। यहाँलाई मार्ग प्रशस्त भएको छ, प्रधानमन्त्रीले त्यो सहयोग गर्नुभएको छ, प्रतिनिधि सभा विघटन गरेर माने। म एउटा अर्को कुरा पनि गरिहाल्छु छु यही कुरामा। हेर्नुहोस्, बडो बुढो मनको दुःख कुरा छ के, अस्ति म अब यो यस्तो एकदम छोरोमा अस्ति विरोध नेकपाको चाहिँ अर्को पक्षले सडकमा चाहिँ प्रचण्ड नेपाल पक्ष पक्षले गर्नुभयो, कस्तो नारा लाग्यो? जस्तै कस्तो नारा लाग्यो भन्नुहोस् त, मलाई त्यो भन्नु पनि मलाई जनताको हित गर्दैन। त्यो कुनै एउटा राष्ट्रपति जस्तो एउटा चाहिँ पदमा भएको एउटा सम्मानित एउटा उसलाई कुन किसिमको नारा लाग्यो? को के तपाईँहरूको नारा त्यस्तो लाग्दैन नि होइन? अलि शब्द त्यो त हुनु भएन भने हामी कस्तो किसिमको राजनीतिक संस्कारलाई स्थापित गर्दैछौँ त? त्यो त्यसरी नारा लाग्ने भनेको हो होला। अब के खालको कुरोमा प्रचण्डको माधव नेपाल अथवा केपी ओली उहाँहरूको बिचमा के खालको कुरोमा राजनीतिक रूपमा सहमति हुन सकेन, असहमति भयो होला, विवाद भयो होला, त्यो तर व्यक्तिगत रूपमा आएर व्यक्तिगत एउटा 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 सम्मानित एउटा एउटा संस्थामा बसेको एउटा महिलाप्रति र अर्को एउटा फेरि अब तपाईँ मान्नुहोस् नमान्नुहोस्, प्रचण्डले मान्नु नमानु, मैले मानु न, प्रधानमन्त्री त केपी शर्मा ओली नै हो नि, प्रधानमन्त्रीले त मान्नु पऱ्यो नि, राष्ट्रपति पनि व्यक्ति होइन हो नि। अनि त्यो त्योलाई त्यो दुईवटा प्रति लक्षित गरेको नारा भन्न पनि अप्ठ्यारो हुन्छ। कस्तो किसिमको राजनीतिक संस्कार स्थापित भइरहेको छ? यसको सबैको कारण र कारक तत्त्व भनेको चाहिँ यही व्यवस्था यही प्रणाली हो भन्ने हाम्रो मान्यता। ठिक छ, मानिज्यू, अब प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेर सत्तारूढ दलभित्रकै एउटा ठुलो जमात विपक्षमा छ र अरू विपक्षीहरू पनि अहिले सडक मार्फत विभिन्न फोरमहरू मार्फत चाहिँ सरकारको र प्रधानमन्त्रीको कदमको विरोध गरिरहेका छन्। उहाँले भने जस्तै यहाँलाई लाग्छ यो व्यवस्थाले जनतालाई सम्बोधन गर्न सक्ने भएन, समृद्धि आउने भएन, त्यसकारण अब नयाँ जनादेशको लागि प्रधानमन्त्रीले बाटो खोलिदिनु भयो? मलाई त्यस्तो लाग्दैन। अब राजेन्द्रजी र म अब फिलोसफी कल्ली पनि हामी फरक ध्रुवमा छौँ र राजनीतिक पार्टी त्यही भएर हाम्रो भिन्न भयो, नत्र एउटै हुन्थ्यो। अब उमेरले उहाँ मेरो दाजु नै हुनुहुन्छ होला जस्तो लाग्छ, तर अब राजनीतिमा अब म पनि निकै लामो समय भइसक्यो। हामीले राजनीतिको सन्दर्भ बुझिराख्दाखेरि अघि हत्याचेपको कुरा आउँदा बाह्य राजनीति नै बुझ्नुपर्ने रहेछ, अनि आफ्ना घरका कुराकानी गर्दाखेरि चाहिँ हामीले घरभित्रका सबै कुरा बुझ्नुपर्ने रहेछ भन्ने कुरा हामीले जान्यौँ। अहिले चाहिँ अब उहाँको सट्टामा म भइरहे भए मैले पनि त्यस्तै तर्क गर्थेँ कि 17 सालमा पनि द्वितीय निधा काँग्रेसले गर्न सकेन, अहिले कङ्ग्रेसले पनि द्वितीय निधा लिन सकेन, आखिर हामी नै पो ठिक हो कि भन्ने त कोणबाट उहाँहरूले भन्ने नै हो नि, जनतालाई उहाँहरूले भन्ने पनि त्यही नै हो। तर हो कि होइन, फेरि मैले त मेरो कुरा भन्छु होइन। अब के हो भने उहाँहरूले सिङ्गो राप्रपाले बनाउन, फेरि राप्रपा पनि तिनवटा धार अहिले एकठा मिलेर आएर अहिले यो चाहिँ पछिल्लो परिस्थिति निर्माण भएको छ, त्यो कति टिक्छ टिक्दैन किनभने त्यो एकचोटि बनेर फेरि भत्केर फेरि बनिरहेको हो त्यो मलाई थाहा छ। अब होइन त्यो त लाग्ने धारमा हो, तपाईँले पार्टी आफ्नो टिकाउनु पऱ्यो, मैले मेरो टिकाउनु पऱ्यो, अब भोलि त्यस्तै गरी कुरो मिल्यो भने तपाईँको मेरो पार्टीबाटै हुनु पनि सक्छ होइन। शासकीय स्वरूपमा उहाँहरूले चाहिँ लामो समयदेखि राजतन्त्र भन्दै आउनुभयो, तर जब तपाईँको 2046 सालको जनआन्दोलनपछि पनि राजतन्त्रै थियो, संवैधानिक राजतन्त्र थियो, र 46 सालको जनआन्दोलनपछि पनि पञ्चायतको हस्तीहरू लोकेन्द्रबहादुर चन्द, सूर्यबहादुर थापा प्रधानमन्त्री पनि बने, यद्यपि त्यो प्रधानमन्त्री बन्ने मत थिएन, तर तपाईँको के भने दलहरूभित्रको समीकरणमा त्यसको फाइदा उहाँहरूले उठाउनु भयो। त्यो कुरा अगाडि बढ्दै गएपछि 62-63 जनआन्दोलनमा त अब राजतन्त्र नै फ्याँकिहाल्यो होइन। अनि अब राजतन्त्रको पक्षमा वकालत गर्नेहरूले जे चाहिँ अहिले आवाज उठाइराख्नु भएको छ, हिजोसम्म चाहिँ राजतन्त्र भन्ने थियो उहाँहरूको, आज उहाँहरूले राजतन्त्र भन्नुहुन्न होइन दाइ, आज के भन्नुहुन्छ उहाँहरूले भने राजा सहितको राजतन्त्र होइन प्रजातन्त्र, राजा सहितको प्रजातन्त्र। अब हामीले के भन्ने आयो, हामीले प्रजातन्त्र त हो तर प्रजातन्त्र चाहिँ त्यो सुदृढ प्रजातन्त्र, त्यो समाजवादमा पुग्ने प्रजातन्त्र, जसले हामी अहिले पछिल्लोचोटि कम्युनिस्टहरूले भन्ने प्रजातन्त्र भनेको चाहिँ गणतन्त्र भयो। नेपाली काङ्ग्रेसले के भन्छ,
प्रजातन्त्र भयो पुगिहाल्यो भने पुँजीवादभन्दा माथिसम्म जानै पर्दैन, पुँजीवादमै सबै कुरा भइसकेका हुन्छ, त्यो विश्वास राख्छ उसले, त्यही कुरा भन्ने हो। त्यही भएर उहाँहरूले अहिले राजतन्त्र भन्नुहुन्न, जे जे भने पनि होइन। फेरि राप्रपालाई के थाहा छ, त्यतिखेर पो राजाको चाहिँ तन्त्र बलियो थियो र तपाईँको दललाई विघटन गरी बक्सिएर पञ्चायत घोषणा गरिरहेका छौँ भनेर भन्न सजिलो थियो, अहिले त त्यो छैन नि त होइन। यद्यपि दलहरूको त प्रतिस्पर्धामा के हुन्छ त भन्दा, प्रमुख दलहरूले चाहिँ त्यहाँ समस्या आयो भने अरू बाहिर रहेका दलहरूले त त्यसलाई क्यास गरेर आफ्ना कुरा जनतामा राख्ने अवसर त जहिले पनि लिन्छ नि, जुन कुरा अहिले राप्रपाले लिएको छ। र उहाँले भने जस्तो अहिले राप्रपाले चाहिँ तपाईँ सडकमा जाने निर्णय गरिराख्दाखेरि पनि म चाहिँ विश्वस्त छु राप्रपाले आन्तरिक रूपमा चाहे चुनावको तयारी गर्छ र बाहिर भन्न भएन। अब अहिले चाहिँ सही रहेछ भाइ, के भन्नु भने अब यो विषय अदालतमा पुगिसक्यो, किन हामीले हान्ताल गर्ने, त्यो त अदालतको विषय बनिहाल्यो नि होइन। सजिलो छ, मैले चाहिँ उहाँलाई आग्रह गर्छु राप्रपालाई तपाईँ मार्फत, राप्रपाले चाहिँ तपाईँको अब हामी जुन स्तरमा छौँ होइन, चुनावका तयारी गर्दा हुन्छ भनेर चाहिँ लबिङ गर्दा हुन्छ भन्ने लाग्छ मलाई। अब उहाँहरूको अर्को कुरा चाहिँ एउटा उहाँहरूलाई अप्ठ्यारो परेको एउटा कुरा छ, अब राजतन्त्रमा राजा भनेको चाहिँ राजतन्त्रमा राजाका जेठा छोरा राजा हुन्छन्, माइलो र कान्छो हेरै हेरै हुन्छ। यद्यपि हामी कहाँ त्यो माइलोको चाहिँ खेल हेऱ्यौँ नि त होइन, माइलो कि कान्छोको खेल हेर्दाखेरि चाहिँ के भयो, दरबार हत्या काण्ड बन्यो होइन। यद्यपि त्यसका रहस्य अहिले गर्वमै छ, तर जेठै छोरा मात्र हुने भइदिएर त माइलो वा कान्छो त नहुने थियो नि त, हुन पऱ्यो नि त, हुनपर्ने भएपछि के गर्छ मान्छेले, जे पनि गर्छ। भोग लागेपछि के हुन्छ, जे पनि खान मन लाग्छ, माटै पनि खाइदिनु जस्तो हुन्छ नि त भोग लागे बेलामा। अब उहाँहरूले एउटा कुरा चाहिँ राजा नै, राजाको खलक मात्रै तपाईँको राष्ट्र प्रमुख हुने भएपछि त राप्रपाको नीति चाहिँ के थियो त भन्दा, राजालाई मान्ने, किनभने राजालाई किन मान्ने भने उहाँ चाहिँ हिन्दू धर्मसँग सम्बन्धित भनेको हुनाले होइन, हामीले गीतै गाउँ केटाकेटीमा उहाँलाई राजतन्त्र गणतन्त्र केही थाहा नहुने बेला गीतै गायो नि, चौतारीमा राजा भेटियो, चौतारीमा रानी भेटियो होइन, बर जस्ता राजा मेरा पिपल जस्ता रानी होइन, गरियो त। उहाँहरूको त त्यो कुरै त हो, धर्मै त हो कि उहाँहरूले राजाले संरक्षण गर्ने भने हिन्दू राष्ट्र भने अझ। अब उहाँ चाहिँ गुरुङ जातिको हुनुहुन्छ, मलाई थाहा छैन, अब म त धर्ममा त्यति लिप्त हुनुपर्छ भन्ने मानसिकता राख्दिनँ होइन। धर्मभन्दा सबभन्दा ठुलो कुरा चाहिँ मान्छे भन्छु, अनि मान्छेलाई चाहिन्छ भने धर्म गर भन्छु होइन। अब राजनीति पनि मानव जातिको लागि, अब उहाँ के, तर नेपालमा, नेपालमा चाहिँ अब हिन्दू राष्ट्र भनेर हामीले आउनलाई गाह्रै छ। अब अहिलेको निकास चाहिँ के हुनसक्छ, दुई लाइनमा भनिदिनुहोस् त। अहिले मुलुक सङ्कटमा छ, राजनीतिक रूपमा पनि सङ्कटमा छ, संवैधानिक रूपमा पनि सङ्कटमा छ, जुन अहिले मुद्दा सर्वोच्चमा निकास के देख्नुहुन्छ? होइन, अब यो संवैधानिक कुरामा चाहिँ जस्तो हाम्रो चाहिँ प्रोभिजन छ होइन, मन्त्री परिषदको गठन विघटनका चाहिँ प्रोभिजनहरू छ, त्यो प्रोभिजन अनुसार प्रधानमन्त्री चल्नुभयो भन्ने लाग्छ। केपी ओली जतिका मान्छेले त्यो अन्दाजमा गऱ्यो भन्ने नै लाग्दैन। यद्यपि मैले के भने, म त त्यो पक्षमै वकालत गर्ने नै भएँ है, फेरि पार्टीभित्र तपाईँ कुन पक्षको भनेर सोधिराख्नु पनि परेन। त्यो विषय अदालतको पोल्टामा परिसकेको हुनाले कोर्ट अदालतको बल अदालतको कोर्टमा छ, भनिसके पछाडि अब अदालतले जे फैसला गर्छ त्यसलाई सिरोपर गरेर हिँड्नुको अर्को विकल्प छैन होइन। अब त्यस कारणले संवैधानिक संरचनामा त्यतातिर भयो, राजनीतिक भाषामा भन्ने निर्वाचन भन्ने कुरो होइन होइन, त्यो त मध्यावधिको पक्षमा भनेको निर्वाचनमै जाने हो। ल, लोकतन्त्रमा चाहिँ तपाईँ के हो भने, हामीले चाहिँ अघिल्लोचोटि एकचोटि मात्रै हामी आएको है, हामीलाई चाहिँ 5 वर्षको लागि 2 तिहाई देऊ भने होइन, हामी त आयौँ अब देश विकास गर्ने चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाले नै हो, हामीसँग चाहिँ जनताको बहुदलीय जनवाद जस्तो महत्त्वपूर्ण विचारको चाहिँ हतियार छ, त्यसले बनाउँछौँ हामी, हामी फेरि पनि आउँछौँ भनेर भनेका थियौँ। त्यही भएर हामीलाई जनतामा जान अप्ठ्यारो होला कि भन्ने चाहिँ तपाईँलाई शङ्का लाग्छ भने मात्रै के हो भने, 2 वर्ष अगाडि जान खोज्यौँ के किन भन्दा, हामी देशकाल परिस्थितिले त्यस्तै निर्धारण गर्यो। अब तपाईँलाई फेरि हामी मत मागेर अर्को चाहिँ 2 वर्षपछि आउँथ्यौँ, 10 वर्षलाई हामी मागिराख्दाखेरि 8 वर्षमै हामीले त्यो काम सम्पन्न गर्नुपर्ने हो भन्छौँ हामी जनतालाई। यहाँलाई मैले थोरै समय अन्तिममा निकास के देख्नुहुन्छ भूमिका? यसको अब निकास एउटै मात्र हो, जनादेशमा जाने, यसको निकास एउटै मात्रै के हो भने, अब हामी सब, अब हेर्नुहोस्, अब हाम्रो कृष्ण मान्यजीले भन्नुभयो, प्रधानमन्त्रीले एउटा राजनीतिक, अब
संविधानसम्म छ छैन कानुनसम्म छ छैन भन्ने खालको कुरा सर्वोच्चले अब त्यसको निरूपण गरिहाल्छ फैसला गरिहाल्ला तर प्रधानमन्त्रीले एउटा के भने पाँच वर्षमा हुने निर्वाचनमा दुई वर्ष अगाडि नै अब म जनताको बिचमा जान्छु भन्ने राजनीतिक निर्णय गरेर कोठाभित्र थुनेर बिरालोलाई थुने जस्तो गरेर मलाई थुने जस्तो गरेर भनेर झम्टेर दुई वर्ष ल पाँच वर्षको लागि भनेकोमा दुई वर्ष अगाडि नै जाउँ भनेर उहाँले एउटा राजनीतिक निर्णय गर्नुभयो त्यो आफ्नो ठाउँमा होला त्यसको संविधानले के खालको कुरा गर्छ त्यो सर्वोच्चले फैसला गर्छ तर अबको निकास भनेको फेरि पनि म बडो बडो विनम्रतापूर्वक म कुन कुरामा जोड दिन चाहन्छु भने मैले अघि पनि निवेदन गरेको थिएँ विगतमा भएका कमी कमजोरी गल्तीहरूलाई सच्याउँदै सुधार्दै यो मुलुकलाई साँच्चीकै सुखी सुन्दर नेपाल यो मुलुकलाई शान्ति स्थायित्व विकास दिने हो भने हामी सबै नै राजासहितको प्रजातन्त्र अनि हिन्दू राष्ट्रको मुद्दालाई स्थापना गरौँ र निर्वाचनमा जाने निर्वाचनबाट नेपाली जनताको म्यान्डेट लिने त्यो त स्वाभाविक प्रक्रिया नै हो जुन दलले भोलि नेपाली जनताको विश्वास जित्न सक्छ उसैले शासन गर्छ र अहिलेको मुलुकलाई साँच्चीकै अब साँच्चीकै राष्ट्रियतालाई बलियो बनाउने हो सार्वभौमतालाई बलियो बनाउने हो एकतालाई सुदृढ र अक्षुण्ण राख्ने हो भने राजासहितको प्रजातन्त्र अनि हिन्दू राष्ट्रको विकल्प छैन। हजुर, समय सकिएको छ। महत्त्वपूर्ण विचार र समयको लागि यहाँ दुवैजनालाई धन्यवाद। तपाईँले पनि अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। माउन्टेन टेलिभिजन विशेष गरेर चन्द्रजीलाई धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले नेपालको राजनीतिमा राष्ट्रिय मेलमिलापको सान्दर्भिकता कति जुन बिपीले 2033 सालदेखि अङ्गीकार गर्दै आउनुभएको थियो अहिलेको नेपालको राजनीतिमा यसको सान्दर्भिकता कति छ भनेर हामीले सत्तारूढ दल नेकपाका सांसद एवं केन्द्रीय सदस्य कृष्णबहादुर राई र राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य राजेन्द्र गुरुङसँग अहिलेको नेकपाको पछिल्लो राजनीतिसँग जोडेर र नयाँ जनादेशमा जाने प्रसङ्गसँग जोडेर जान्ने र बुझ्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ आजको श्रृङ्खलाबाट म चन्द्रबानिया बिदा हुन्छु। सत्य तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।